नेकपा एमाले संविधान दिवसमा विशेष कार्यक्रम गर्ने भएको छ संविधान दिवसका अवसरमा असोज तिन गते बिहान सात बजे काठमाडौँको नारायणचोरमा आयोजना हुने कार्यक्रममा सहभागी भई राष्ट्रिय झण्डासँग सेल्फी खिच्न एमाले अध्यक्ष केपी शर्मा ओलीले आह्वान गरेको एमाले प्रचार विभाग सचिव गगन विष्टले जानकारी दिनुभयो अध्यक्ष ओलीले नागरिक हक संविधानमा लेखिएका दिन असोज तिन गते मर्निङ वाक नेसनल वाक सेल्फी विथ नेसनल फ्ल्याग नारासहित संविधान दिवस मनाउन आग्रह गर्नुभएका छन् उहाँले नारायणचौरमा भेट गरी यसपटकको राष्ट्रिय दिवस जनस्तरबाटै भव्यताका साथ मनाउन अपिल गर्नुभएको छ